नेपालको विद्यमान कानूनले विवाह योग्य उमेर बिस वर्षलाई तोकेको छ तोकिएको उमेर नपुग्दै गरिने विवाह गैर कानुनी भए पनि पाल्पाको निस्ती गाउँपालिकाका अधिकांश किशोर किशोरीले बिस वर्ष नपुग्दै दुईवटासम्म छोराछोरी पाइसक्छन् जसका कारण कलिले उमेरमा यौन तथा प्रजनन स्वास्थ्यमा समस्या देखिने गरेको छ पाल्पाको निस्ति गाउँपालिकाका सातवटै ओडामा राखेको यौन तथा प्रजनन स्वास्थ्य परीक्षणमा सहभागी एक हजार दुई सय महिलामध्ये अधिकांश किशोरी उमेरमै विवाह गरेकाहरूमा समस्या बढी देखिएको छ दुर्गम गाउँ विशेषज्ञ तथा दक्ष चिकित्सकको अभाव उपचारका लागि रकम अभाव यातायात असुविधाले वर्षौंदेखि यहाँका मानिस रोगका विषयमा कसैलाई भन्दैनन् तर पछिल्लो समय बाल विवाह गर्ने र बच्चा जन्माइसकेपछि यौन तथा प्रजनन स्वास्थ्यमा समस्या देखिन थालेपछि भने केही सचेत हुन थालेका छन् कम उमेरमा बिहे गर्न नहुने रहेछ बिस वर्षभन्दा कम उमेरमा अनि कम उमेरमा विवाह भयो भने बच्चा पनि कम उमेरमा पाउने सम्भावना हुन्छ कम उमेरमै बच्चा जन्माएको कारणले गर्दा खास शारीरिक समस्या अनि आर्थिक समस्या हरेक समस्याहरू झेल्नुपर्ने अवस्था छ दक्ष चिकित्सकसहित निस्ति गाउँपालिकाको सातवटामै पुगेर यौन तथा प्रजनन स्वास्थ्य सेवा दिइएको हो भौगोलिक विकटताले पढाइ कमजोर हुँदा किशोरीले छिट्टै विवाह गर्ने र छिट्टै बच्चा जन्माउँदा यौन तथा प्रजनन स्वास्थ्यमा बढी समस्या देखिएको हो खास गरेर किशोर अवस्थामै गर्भवती किश भएर जन्माएका आमाहरूका बच्चाहरूमा चाहिँ कुपोषण देखिने बालबालिकाको चाहिँ शारीरिक वृद्धि तौलको वृद्धि चाहिँ कम भएको जस्ता कुराहरू पनि हामीले यहाँनिर पाएको हुनाले यसलाई हामीले पक्कै पनि सम्बोधन गर्नुपर्ने देखिन्छ निस्ती गाउँपालिका स्वास्थ्य शाखाका अनुसार स्वास्थ्य चौकीमा सुत्केरी हुने कम्तीमा तिस प्रतिशत अझै पनि बिस वर्ष उमेर नपुगेका छन् बिस वर्ष नपुग्दै पहिलो बच्चा जन्माउने पच्चिस प्रतिशत बढी नै छन् कलिलै उमेरमा बच्चा जन्माएका किशोरीमा देखिने समस्या मात्र होइन परिवार नियोजनका लामो अवधिका साधन राख्ने वा झिक्ने सुविधा नपाउने समस्या पनि छ यौनरोग सम्बन्धी समस्याहरू देखिने जस्तै बिस बाइस वर्षमै महिलाहरूको मुख पाठ क्यान्सर हुने सम्भावना भ्याइ टेस्ट भन्छौँ पोजिटिभ देखिने कम उमेर पनि यो देखिने चाहिँ समस्या देखिएको छ पाल्पामा पन्ध्रदेखि उन्नाइस वर्ष उमेरभित्र एकाउन्न प्रतिशत किशोर किशोरीको विवाह हुने गरेको पछिल्लो जनगणनाको तथ्याङ्क छ चौध वर्ष मुनिको उमेरमा पहिलो विवाह हुनेहरूको सङ्ख्या अझै पनि दस दशमलव सात तिन प्रतिशत छ कलिलै उमेरमा हुने विवाह निरुत्साहित गर्न चेतना स्तर बढाउन जरुरी रहेको चिकित्सकको सुझाव छ कान्तिपुर समाचारका लागि माधव अर्याल निस्दी पाल्पा